भतिजाको बिचको भएको जुन यौन सम्बन्ध छ त्यो सम्बन्धमा कानुनले के भन्छ त भन्दाखेरि 3 वर्षदेखि 6 वर्षसम्म कैद अनि 30,000 रुपियाँदेखि लिएर 60,000 रुपियाँसम्म जरिमाना भनेर भन्छ। तर यहाँ महिलाले पालेकी छन् भतिजोलाई जुन चाहिँ 14 वर्षको उमेरको मात्रै छ, किनभने अब अहिले त किन बालिक मान्नलाई 20 वर्ष भन्ने मानिन्छ, यो त किन 14 वर्ष श्रीमानहरू वैदेशिक रोजगारमा विदेशमा किन जाने, त्यसपछि के हो भने श्रीमतीहरू किन घरमा सम्हालेर बस्ने, अनि त्यो जुन यौन आवश्यकता पुरा नहुँदाको एउटा किन मानसिक विचलन भयो, यौन सम्बन्धी जुन किसिमको एक किसिमको किन रोगबाट किन ग्रसित स्थितिमा रहेको किन स्थितिको किन देखियो। अब भोलि गएर के भएको डिएनएबाट अथवा टेस्ट गर्दाखेरि अरू मान्छेको ब्रिएबाट त्यो के अरे बच्चा जन्मेको रहेछ भने के हुन्छ, यिनको के अरे आफ्नो श्रीमानसँगको सम्बन्ध टुटो सोता टुटिहाल्छ, अनि ऊ कसको त्यो छोरछोरी जो किनदेखि बाहिर के अरे मान्छेसँग सम्बन्ध राखेको त्यो के अरे उसको श्रीमान हुन पुग्छ, अनि त भन्दाखेरि त्यो नाबालकको 14 वर्षको केटोको भन्दा पनि उसको के अरे गल्ती देखिन्छ। तर यहाँ यस्तोमा चाहिँ अब के पनि देखिन्छ भने कि अब अहिले तर कहिलेकाहीँ त्यो गर्दाखेरि घरमा रह्यो बच्चा जो बच्चा त मार्नु भएन नि त, हुँदाखेरि त्यो बच्चा त के हुन्छ भने आखिर त्यो बच्चा चाहिँ बाउ आ भनेको को त भन्दाखेरि जो जन्म दियो त्यो बाउ हो होइन, अनि जो चाहिँ के भनेदेखि काकीको त के पुरै के गल्ती देखियो, भतिजो भन्ने नि थाहा छ त्यस्तो गर्नु हुँदैन भन्ने नि थाहा छ, अनि त्यस्तो भतिजो जस आफ्नो के संरक्षणमा रहेको भतिजोलाई उनले जुन किसिमको के देख्यो भने त्यो कर्म गराएको र सामाजिक परम्परा संस्कृति संस्कार अनुसार पनि एउटै के भनेदेखि हाड नाताभित्र शारीरिक सम्बन्ध राख्नु हुँदैन भन्ने मान्यता रहेको छ। त्यो हामीसँग कुराकानीका लागि हुनुहुन्छ सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता बर्णबहादुर कार्की सर, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ सर? सन्चै। जुन अहिले म सिधै विषयवस्तुतर्फ लाग्छु, जुन अहिले यो सुर्खेतमा घटना घट्यो जुन आमा र छोराको सम्बन्ध, यो घटनालाई चाहिँ कसरी हेर्नुभएको छ? अब यो अहिले जुन सुर्खेतमा जुन घटेको एउटा के यौन सम्बन्धी अपराधको जुन घटना छ, यो घटना निकै गम्भीर प्रकृतिको र एउटा सामाजिक एउटा गम्भीर विकृतिको रूपको एउटा के घटना हो। अब त्यो घटना के देखिन्छ भने मैले यो विशेष गरेर यो सञ्चार माध्यमहरू र मा हेरेर मैले के जानकारी पाएँ भने एउटा के भनेदेखि सानैदेखि एउटा बच्चालाई उनको आमा काहीँ के भनेदेखि अन्यत्र गएको हो, अन्यत्र गइसकेपछि उनको के भने काकीले सानैदेखि उनको संरक्षणमा के भनेदेखि हुर्काएको के भने बच्चा, र त्यो बच्चाको उमेर चाहिँ अहिले 14 वर्ष उमेर के भनेदेखि पुगेको, र यो जुन के भनेदेखि अहिले विवादमा आएकी के जो महिला छन् जसले अहिले के बच्चा जन्माएको भन्ने कुरा छ, उनको श्रीमान विदेशमा रहेको अवस्थामा के थियो, हुँदाखेरि अब अहिले उनले के गर्भधारण गर्ने गरेको गर्भधारण गर्ने गरेकोमा अब महिलाको भनाइ यही के भतिजोको हो, हामीले राजी खुसी नै साथ के भने गरेर यो भतिजाको गर्व हो भन्ने आमाको के ती के काकीको भनाइ, अब त्यो नाबालक जो 14 वर्षको जुन केटो छ बच्चै भनौँ न त्यसलाई 14 वर्षको भनेपछि उसको भनाइ के भने मेरो के भने होइन भन्ने किसिमको कुराहरू पनि छ। अब यसकालाई हेर्नुपर्छ, एउटा त के भने कानुनले यसमा कस्तो सजाय हुन्छ, यसको कानुनले यो महिलालाई कस्तो सजाय हुन्छ, त्यो के भनेदेखि नाबालक केटोलाई कस्तो सजाय हुन्छ भन्ने एउटा पाटो हो, अर्को भनेको यो कस्तो किसिमको एउटा के सामाजिक एउटा विकृति हो भन्ने कुरा पाटोको विषयमा पनि एउटा के भनेदेखि यो विषयमा छलफल गर्नु के नै उपयुक्त हुन्छ, आम जनतालाई पनि यो कुरा जानकारी हुँदा उपयुक्तै हुन्छ। जस्तो यो यौन सम्बन्धी अपराध हुने के नै विभिन्न के भनेदेखि परिस्थिति र कारणहरू हुन्छन्, र त्यसमध्येको अहिले नेपालमा धेरै यौन अपराध हुने कारणहरू चाहिँ के देखिन्छ भने धेरै के भने उमेरका मा श्रीमानहरू वैदेशिक रोजगारमा विदेशमा के नै जाने, त्यसपछि के हो भने श्रीमतीहरू के नै घरमा सम्हालेर बस्ने, अनि त्यो जुन यौन आवश्यकता पुरा नहुँदाखेरि पुरा गर्नको लागि के भने अवैध रूपमा यौन के भनेदेखि सम्बन्ध राख्ने, जसले गर्दाखेरि
गर्भधारण पनि गर्ने बच्चाहरू पनि जन्मिने अनि कोहीले त के भनेदेखि घर छोडेर के भनेदेखि नयाँ पुरुष जोसँग सम्बन्ध राखेको छ त्योसँग नै जाने र विदेशी रोजगारमा पठाएको जो पैसा छ त्यो श्रीमतीहरूले जम्मै लिएर के जानेर के भनेदेखि विदेशी रोजगार भएको मान्छेको बिचल्नी बनाउने यस्ता घटनाहरू के भनेदेखि एउटा कारण के भने यो वैदेशिक रोजगारले पनि एउटा यस्ता यौन सम्बन्धी समस्याहरू के भने देखा परेको छ। अब जहाँसम्म यो अहिलेको जुन अपराध हो यो भनेको चाहिँ यो यदा कदा प्रायःसो यस्तो घटना हुँदै हुँदैन यस्तो चाहिँ यदा कदा हुने के भने घटना हो। त्यो भनेको के भने जस्तो हाम्रो सामाजिक परम्परा संस्कृति संस्कार अनुसार पनि एउटै के भनेदेखि हाड नाताभित्र शारीरिक सम्बन्ध राख्नु हुँदैन भन्ने मान्यता रहेको छ। त्यो मान्यता यति दृढ के भनेदेखि रहेको छ कि त्यसमा त्यो गर्यो भने ठुलो के भने अपराध हुन्छ भन्ने किसिमको एउटा धारणा मान्छेले जन्मेदेखि नै बोकेर के भनेदेखि आएको छ। आएको हुनाले यस्तोमा जुन यस्तो परिस्थितिमा पनि हाड नाता सम्बन्धी सम्बन्ध हुनु शारीरिक सम्बन्ध हुनु भनेको त्यो चाहिँ धेरै के भनेदेखि आपत्तिजनक मानिन्छ र त्यसलाई चाहिँ त्यो हाडनाता जुन सम्बन्ध राख्ने पुरुष होस् कि अथवा महिला होस् ती दुइटैमा के भने ठुलो मानसिक विचलन आएको अथवा यौन सम्बन्धी एउटा यौन रोग पनि हुन्छ नि जो मान्छेलाई के भने त्यो सम्बन्धी चाहना पुरा गर्नको लागि जे पनि गर्ने जस्तो कोही मान्छेले के भने रेप पनि गर्छ कि रेप गर्ने कुरा पनि एक किसिमको त्यसको मानसिक अवस्था भनेको एबनर्मल मानसिकता के भनेदेखि अवस्था के भने हो होइन एउटा त्यसमा रहेको एउटा के भने पशुत्वकोले ऊ माथि के भनेदेखि साम्राज्य गरेको अथवा जितेको गर्ने अवस्था हो। अब हेर्दाखेरि त यहाँ कस्तो देखियो भने उनीले आफैले ती महिलाले पालेकी छन् भतिजोलाई जुन चाहिँ 14 वर्षको उमेरको मात्रै छ के भने अब अहिले त के भने बालिक मान्नलाई 20 वर्ष भन्ने मानिन्छ यो त के भने 14 वर्षको त्यो 14 वर्षको भनेको त के भने करिब करिब देखि केटाकेटी नै अवस्थाको छ नि होइन त्यस्तो उमेरको केटासँग के भनेदेखि आफ्नो भतिजोसँग जुन यौन सम्बन्ध के भनेदेखि आमाले राखेको भन्दाखेरि त त्यो नाबालक केटाको भन्दा सबभन्दा बढी ठुलो के भनेदेखि गल्ती कसको भयो अपराध कसको भयो उसको के भनेदेखि काकीको भयो कि भएन होइन अब त्यो केटोलाई पनि के भने उसले त आफैले जुन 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 महिला काकी छन् उनले चाहना नराखेको त त्यो भतिजोले आफै गर्न सक्ने अवस्था त छैन त्यो फेरि जबरजस्ती गरेको भनेकै पनि छैन उनले होइन छैन त्यो भएको हुनाले के हो भने त्यहाँ चाहिँ के भने गल्ती के देखिन्छ त भन्दाखेरि त्यो नाबालकको 14 वर्षको केटोको भन्दा पनि उसको के भने गल्ती देखिन्छ। तर यहाँ यस्तोमा चाहिँ अब के पनि देखिन्छ भने कि अब अहिले 14 वर्षको केटो र उनको बिचमा शारीरिक सम्बन्ध भए कि भएन उसकोबाट त्यो गर्भधारण रहेको हो कि होइन अथवा के भने उनको गाउँको अरू धेरै मान्छेहरू छ त्यस्तो किसिमको सम्बन्ध थियो कि अथवा अन्य मान्छेको थियो कि अन्य मान्छे यदि म के अरे जुन छोराबाट चाहिँ यदि डिएनए टेस्टबाट देखिएन भने म गाउँलेसँग नि भनेर डिएनए टेस्ट गर्छु भन्नुभएको छ। भनेपछि त उनको त्यसले के देख्यो त भन्दाखेरि बाहिरी मान्छेसँग उनको के भने सम्बन्ध रहेको भन्ने किसिमको कुरा के भनेदेखि देखियो देखियो हुनाले यो चाहिँ के भने ती महिलामा आएको एउटा के भने मानसिक विचलन भयो यौन सम्बन्धी जुन किसिमको एक किसिमको के भने रोगबाट के भने ग्रसित स्थितिमा रहेको के भने स्थितिको के भने देखियो। अब भोलि गएर के भने त्यो बच्चा कसको भन्ने त प्रश्न त उठ्यो भन्दाखेरि पहिलो कुरो त त्यो बच्चा चाहिँ उनैले भनेअनुसार त उनले यौन सम्बन्ध राखेको भनेको कुरा भतिजोसँग मात्रै भएन यौन सम्बन्ध राखेको त बाहिर पनि भन्ने किसिमको कुराहरू के भनेदेखि आयो होइन त यसबाट अब भतिजोको कुरा के भने मैले के भने गरेको होइन भन्ने किसिमको कुरो आइरहेको छ भन्ने कुरा पनि अहिले मिडियामा त्यो कुरा आइरहेको छ। अब त्यो गर्व त कसको हो भन्ने कुरा त भोलि डिएनए टेस्ट गरेपछि त कसको भन्ने कुरा के भनेदेखि पत्ता किन्न लाग्ने कुरा पत्ता किन्न लागि नै हाल्छ र यसको चाहिँ के हो भने यो चाहिँ यो समाजमा यदाकदा देखा पर्ने अति के भने एउटा विकृति हो एक किसिमको के भने अपराध हो र यसको के भनेदेखि दोषी त्यो नाबालक 14 वर्षको यदि त्यसले उसले गरेको रहेछ भने पनि त्यो दोषी नभएर उनको जुन काकी छन् ती काकी नै के भने यसको त्यसलाई किन दोषी हुन् यदि बच्चा चाहिँ हो भनेर के अरे स्वीकारे अब अथवा डिएनए रिपोर्टमा चाहिँ आयो भने चाहिँ के हुन्छ त्यो बच्चा चाहिँ कहाँ लगिन्छ के गरिन्छ? अब यस्तो हुन्छ यो के भने अब कहिलेकाहीँ यो हाडनात जस्तो के भने हाडनाताकरणी भन्छ क्या हाडनाती सम्बन्धी यौन सम्बन्ध हाड नाता सम्बन्धमा यौन सम्बन्धको राख्नुलाई कानुनले के भने वर्जित गर्ने गरेको छ त्यसलाई के भनेदेखि सजाएको के भने सजाएको गर्ने सजाएको के भने भागी बनाउँछ। तर कहिलेकाहीँ त्यो गर्दाखेरि
घरमा रह्यो बच्चा जो बच्चा त मार्नु भएन नि त हुँदाखेरि त्यो बच्चा त के हुन्छ भने आखिर त्यो बच्चा चाहिँ बाउ आ भनेको को त भन्दाखेरि जो जन्म दियो त्यो बाउ हो होइन अनि जो चाहिँ के भनेदेखि जसको ब्रियेबाट त्यो बच्चा के भनेदेखि रहेको छ जन्मेको छ त्यो के नै बाउ हो त्यसले त के भने कानुनले नि त्यही भन्छ के भनेदेखि प्राकृतिक रूपमा नै कुराका नै त्यही हो र तर त्यस्तो बिहा के हुन्छ भने हाडनातामा भएको बिहा छ भने चाहिँ त्यो बिहाले मान्यता पाउँदैन तर त्यो बच्चाले चाहिँ के भने उसको आइडेन्टिटी के हुन्छ त भन्दा बाउ आ त तिनै नै हुन्छ त्यो स्थिति रहन्छ यदि बच्चा भएको अवस्थामा यदि अब डिएनए रिपोर्ट आइसकेपछि चाहिँ यदि बच्चा छोराकै हो रहेछ भने चाहिँ कस्तो खालको सजाय हुन्छ अब हेर्नुहोस् यो कस्तो छ भन्नुहुन्छ भने यो हाडनाता सम्बन्धी यौन सम्बन्ध अथवा हाडनाता कर्णनी भन्छ यौन सम्बन्धी यौन सम्बन्धमा जस्तो यो अहिले काका र काकी र भतिजीको बिचको यौन सम्बन्ध भयो यो सम्बन्ध भएर यदि कुनै भोलि त्यो डिएनए त्यो बच्चा चाहिँ हुनेको रहेछ भन्ने कुरा गर्नेदेखि भयो भने त्यही गर्नेदेखि भतिजाकै रहेछ भन्ने डिएनएबाट देखियो भने त्यसमा चाहिँ काकी र भतिजाको बिचको भएको जुन यौन सम्बन्ध छ त्यो सम्बन्धमा कानुनले के भन्छ त भन्दाखेरि 3 वर्षदेखि 6 वर्षसम्म कैद अनि 30,000 रुपियाँदेखि लिएर 60,000 रुपियाँसम्म जरिमाना भनेर भन्छ तर यहाँ के आयो त्यो जुन के भनेदेखि अहिले जुन किसिमको त्यो के भनेदेखि हाडनाता अथवा भतिजोसँग यौन सम्बन्ध राख्ने जुन महिला छन् महिला त त्यही भतिजो चाहिँ राखेर के भनेदेखि भोलि गएर पुष्टि भयो भने उनलाई त के भने 6 वर्षसम्म कैद हुने भयो अब के भनेदेखि 60,000 रुपियाँसम्म जरिमाना हुने अवस्था रह्यो तर त्यो केटोलाई के हुन्छ उसको उमेर त के भने अहिले 14 वर्ष मात्रै पुगेको छ उमेर त के भनेदेखि उसको के भने बालिक त के भने भएको छैन भने यस्तो बालबालिका अथवा नाबालकको हकमा के सुनाइ हुन्छ भन्दाखेरि कानुनले के भन्छ भने यदि कुनै गम्भीर प्रकृतिको के भने कुनै अपराध यदि के भने छैन भने त्यसमा चाहिँ 16 वर्ष नपुगेको के भने नाबालकलाई चाहिँ सजाय गर्नु हुँदैन भन्छ यसको आधारमा के हो भने त्यो जुन केटोको जुन नाबालकको उमेर छ उसको उमेर के भने 14 वर्ष मात्रै पुगेको 16 वर्ष नपुगेको भएको स्थिति हुनाले कत भोलि गएर त्योलाई सजाय नहुन पनि सक्छ त्यो केटोलाई अथवा के भने सजाय नै गर्दाखेरि पनि उसलाई के गर्नु पऱ्यो न्यूनतम सजाय गर्नुपर्ने अवस्था हुन्छ किनभने अझ कानुनले त के भन्छ भने गम्भीर प्रकृतिको अपराध के भने गरेको छैन भने 16 वर्ष नपुगेकोलाई चाहिँ के भने सजाय गर्नु हुँदैन माफी दिनुपर्छ भन्छ भएको हुनाले त 14 वर्ष मात्रै छ 14 वर्ष हुनाले त यो केटोले भोलि गएर के भने यो नाबालक जुन केटो छ उसलाई के भने कुनै कारवाही नहुने यसलाई सजाय नहुने के भने स्थिति आउन सक्छ अथवा गर्दाखेरि पनि न्यूनतम सजाय हुन्छ तर के भने जुन काकी छन् नि काकीको त के भने पुरै के भने गल्ती देख्यो भतिजो भन्ने नि थाहा छ त्यस्तो गर्नु हुँदैन भन्ने नि थाहा छ अनि त्यस्तो भतिजो जस आफ्नो के भने संरक्षणमा रहेको भतिजोलाई उनले जुन किसिमको यदि के भने त्यो कर्म गराएको रहेछ भने उनले भनेअनुसारको कर्म गराएको रहेछ भने त्यो शारीरिक सम्बन्ध राखेको रहेछ भने त्यसको त के भनेदेखि ठुलो गल्ती कसको भयो काकीको भयो काकीलाई चाहिँ यो के भने जुन तरिकाले उनले के भने नाबालकलाई प्रयोग गरेर यदि उनले त्यो शारीरिक सम्बन्ध राखेर गर्भधारण भएको रहेछ भने त्यसमा त उनलाई त अधिकतम 6 वर्षसम्म कैद र 60,000 रुपियाँसम्म जरिमाना हुनसक्छ यदि भतिजोको चाहिँ बच्चा होइन रहेछ भने चाहिँ के हुन्छ सर अब भतिजोको बच्चा होइन रहेछ भने त भतिजोलाई त के हुने केही पनि हुँदैन केही हुने स्थिति भएन किन उसले कसुरै गरेको स्थिति देखिएन भने त उसलाई त केही हुने भएन अब त्यसपछि अर्को कुरा आयो त अब त्यसपछि के हुन्छ त अब के भने एकछिन मानिलिउँ त्यो डिएनए टेस्ट गर्दाखेरि भतिजोको भएन फेरि उनले भनेकै छन् बाहिरका मान्छेको नि म डिएनए टेस्ट गराउँछु उनको शारीरिक सम्बन्ध अरू मान्छे पनि रहेछ भनेपछि अरू मान्छे उसको श्रीमानबाट त जन्मेको बच्चा त होइन नि त्यो त त्यो बच्चा त के हो त्यो बच्चा जन्मिएको त के भने श्रीमान होइन कि भतिजोको कि त के भने बाहिर गाउँलेको हो होइन भएको हुनाले भोलि कोही गाउँले उसको डिएनएबाट अथवा टेस्ट गर्दाखेरि अरू मान्छेको ब्रिएबाट त्यो के भने बच्चा जन्मिएको रहेछ भने के हुन्छ यिनको के भने आफ्नो श्रीमानसँगको सम्बन्ध टुटो सोता टुटिहाल्छ अनि ऊ कसको त्यो छोरछोरी जो के भनेदेखि बाहिर के भने मान्छेसँग सम्बन्ध राखेको त्यो के भने उसको श्रीमान हुन पुग्छ अनि त्यो बच्चा जसकोबाट के भने बिरियेबाट जन्मिएको हो त्यसको के भने बच्चा के नै कायम हुन्छ सर यो दिन प्रतिदिन यस्तो घटनाहरू चाहिँ बढ्दो क्रममा छ सर यसको कारण चाहिँ के होला अब यस्तो छ त के भने अहिले यो त यस्ता घटनाहरू त के भने धेरै के भने धेरै कम छ कम घट देखा पर्छ अनि यो अनैतिक जो यौन सम्बन्ध छ नि
यो अनैतिक यौन सम्बन्ध मध्येको पनि हाड नाता भन्छ, नाताभित्र के भनेदेखि यौन सम्बन्ध राख्ने कुरा चाहिँ के भने निकै के भने निन्दनीय, आपत्तिजनक के भने त्यो के भनेदेखि यौन अपराध के भने मानिन्छ। अब यो अहिले हेर्नुहोस्, यो चाहिँ जस्तो नेपाली समाज हिजो जसरी के भने हिजोका मूल्य मान्यता नैतिकताका आधारमा जुन निर्देशित थियो त्यो अहिले के भने भत्किँदै गएको स्थिति छ। नयाँ मूल्य मान्यताहरू के भनेदेखि स्थापित भएको छैन। अनि अहिलेका के भने प्रविधिहरू छ, युट्युब छ, फेसबुक छ, होइन, विभिन्नबाट उनीहरूले के भने यौन सम्बन्धी के गर्ने भनेदेखि जानकारी लिने, त्यसबाट गर्दाखेरि पनि मान्छेलाई यौन सम्बन्धी अपराध गर्नको लागि के भने प्रोत्साहित गरेको के भने स्थिति के भने हुन्छ। भएको हुनाले यो अहिले यौन अपराध बढ्नुमा के भने चाहिँ हिजोका सामाजिक मूल्य मान्यता टुट्दै गएको र मान्छे मानसिक रूपमा अराजकता हुँदै गएको स्थितिको के भने यो के भने द्योतक हो, त्यसको परिणाम हो। अन्तिममा सर, देश विदेशमा हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? पहिलो कुरो त यो अहिले के भने जुन यौन अपराध छ नि, अथवा लोग्ने मान्छे र आइए मान्छेको सम्बन्ध छ, अथवा केटा र केटीबिचको जुन सम्बन्ध छ, त्यहाँबाट के हुन्छ परिवारको के भने सुरुवात हुन्छ। त्यही परिवार परिवार मिलेर के हुन्छ, श्रीमान श्रीमती दुईजनाको बिहा गरिसकेपछि सम्बन्ध भएपछि परिवारको जग बस्छ। परिवार परिवार मिलेर के हुन्छ भनेदेखि समाज बन्छ, समाज समाज मिलेर के भने राष्ट्र समुदाय समुदाय राष्ट्र के भने बन्छ। त्यो भएको हुनाले यो यौन सम्बन्धी सम्बन्ध भनेको धेरै के भनेदेखि एउटा महत्त्वपूर्ण कुरा हो। यो अराजकता भयो, अनुशासनहीन भयो भने यसले सिङ्गो परिवारलाई मात्रै होइन त्यो समाजलाई असर गर्छ, राष्ट्रलाई के भनेदेखि असर गर्छ। त्यो भएको हुनाले अहिले नेपाली समाजमा यौन सम्बन्धी अपराधहरू जुन जसरी के भने बढ्दै गएको छ, यसको कारणहरू खोजेर यसलाई के भनेदेखि निराकरणका बाटाहरू के भने खोज्नुपर्छ र सम्बन्धित निकायहरूको योतर्फ ध्यान के भने जानुपर्छ। हस् त सर, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।